बडो शान्तपूर्ण तरिकाले बैठक चलिरहेछ। नेपाली कांग्रेस एकदमै शान्त र जुन किसिमको अस्तिसम्मको एउटा गतिविधि देखिएको थियो त्यसबाट मुक्त जस्तो देखिन्छ। सबै कुरा मिल्यो, ठिकठाक भयो सबै कुरा? होइन, अब समिति गठन गर्नुपर्छ भन्ने हामीले जुन भनाइ थियो त्यो पुरा भयो। अब समितिले काम गरेर पनि ल्याओस् अनि त्यसपछि प्रक्रिया हामीले दिन्छौँ प्रतिक्रिया त्यसको। अहिले हामीले देखिरहेछौँ बैठक पनि चलिरहेको छ, भेटघाट पनि बाक्लिएको छ। नेपाली कङ्ग्रेसको केही आगामी स्ट्राटेजी कतै? हामी त स्ट्राटेजी छैन, हामी त इस्युहरूलाई रेज गर्ने हो। प्रतिपक्षमा बसेर गल्ती कहाँ भएको छ त्यसलाई औँल्याउने हो। जस्तो कि रवि लामी छानेजीको बारेमा हामीले कुरा जुन राख्यौँ त्यो सत्य हो कि होइन त्यसको त छानबिन हुनु पऱ्यो, त्यसैले समिति गठन गर्नु पऱ्यो। त्यही समिति गठन भयो त्यसैले हामी चुपचाप छौँ अहिले। हजुर सर, यो समितिले चाहिँ सत्य निष्पक्ष छानबिन गर्छ भन्नेमा आशावादी हुनुहुन्छ? त्यो त गर्नै पऱ्यो नि, आशावादी त जहिले पनि हुनु पऱ्यो। नेपाली कङ्ग्रेस अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै कुनै कुरा मिलेर चाहिँ मौन बसेको हो कि भित्रभित्र तपाईँहरूको केही कुराकानी भएको छ रविजीसँग? रविजीसँग कुरा भएको, शेरबाजीसँग कुरा भएको छ छैन मलाई थाहा भएन, अरूसँग कुरा भएको छ छैन मलाई थाहा भएन। तर त्यो कुरा पनि सार्वजनिक हुनु पऱ्यो नि, जो सार्वजनिक मुद्दाको कुरा हो सबैलाई थाहा हुनु पऱ्यो, पीडितहरूलाई थाहा हुनु पऱ्यो, जसले पैसा दिएको छ उनीहरूको त पैसा फिर्ता हुनु पऱ्यो नि। त्यसैले यो सार्वजनिक गर्नुपर्छ भन्ने मेरो भनाइ। हस्, अब हेर्नुहोस्, बजेट एक हिसाबले हेर्दाखेरि ठिकै देखिन्छ। अब मलाई पर्सनली सोध्नुहुन्छ भने मेरो क्षेत्रमा कति पर्यो त्यो मलाई थाहा भएन, म पहिले मन्त्रालयमा गएर हेर्छु अनि मात्र म भन्न सक्छु। हस्, धन्यवाद। पूर्व प्रधानमन्त्रीले पनि यो बजेट चाहिँ सत्तापक्षकै मुख्य घटक केपी शर्मा ओलीले यो बजेट त यत्तिकै आएको छ, हामीसँग सम्झ नै गरिएन, पार्टीको मात्र बजेट भयो भनेर भन्नुभएको छ सत्तामै रहेर, सत्तापक्षमा रहेर। तपाईँलाई चाहिँ के लाग्छ, यो चाहिँ पार्टीको बजेट हो कि आम नागरिकको लागि आएको बजेट? मैले तपाईँलाई भने जबसम्म मलाई डिटेलमा थाहा हुँदैन नि कहाँ कहाँ कति पैसा गयो भन्न म सक्दिनँ, पहिले हेर्छु अनि त्यसपछि म तपाईँहरूसँग। तपाईँको क्षेत्रमा चाहिँ परेन भने? खोइ मलाई थाहा भएन, त्यो म पता गर्दैछु, थाहा भएपछि म तपाईँहरूसँग फेरि आउँछु। धन्यवाद।